rule of 4 मा चाहिँ के हुन्छ all those cranial nerve nuclei जसले 12 लाई चाहिँ राम्ररी डिभाइड गर्छ without leaving any remainder. For example 3 4 6 र 12 these are all midline things हैन. त्यो बाहेक सबै चाहिँ के हुन्छ lateral अथवा sideways हुन्छ हैन. त्यसमध्ये सुरुको दुईटा जो हुन्छ त्यो चाहिँ मिडलाइन अफ मिड ब्रेनमा हुन्छ हैन. यो चाहिँ मिड ब्रेन भयो. त्यसपछि 6 कहाँ हुन्छ पन्चको मिडलाइनमा हुन्छ. 5 7 8 चाहिँ पन्चको ल्याटरली हुन्छ. 12 चाहिँ पन्चको मेडुलाको मिडलाइन हुन्छ. 9 10 11 चाहिँ मेडुलाको ल्याटरली हुन्छ हैन. अब जुन जो आर्टी को कुरा गरेको थियौं हामीले मेडुलाको सप्लाई हिजो चाहिँ अलिक मिस्टेक पनि नभनौं जस बुकहरुमा इन्ट्रेस्पाइनल आर्टरी पनि लेखा हुन्छ. सो जुन हामीले हिजो बनाएको थियौं सर्कल अफ विलिस त्यसमा चाहिँ यस्तो थियो फिगर हैन. यो दुईटा साइडको भर्टिकल आर्टरी फ्युज भएर यहाँ बेसिलर आर्टरी बन्यो. यो चाहिँ बेसिलर आर्टरी बन्यो. त्यो भन्दा अगाडि चाहिँ दुईटा ब्रान्च आयो अनि त्यसले चाहिँ एन्टेरोस्पाइनल आर्टरी बनायो हैन. एन्टेरोस्पाइनल आर्टरी जो कि तल गएर स्पाइनल कर्डलाई सप्लाई एन्टेरियर 2/3 अफ द स्पाइनल कर्डलाई सप्लाई गरेको थियो हैन. अनि मैले के भनेको थिएँ कि एन्टेरोस्पाइनल आर्टरीले चाहिँ मेडुलालाई पनि सप्लाई गर्छ. त्यो भन्दा पनि दैट इज नट इन्टायरली ट्रु. एन्टेरोस्पाइनल आर्टरीले सप्लाई गर्दैन. एन्टेरोस्पाइनल आर्टरीलाई बनाउने जुन यो ब्रान्च छ नि यो दुईटा कन्ट्रिब्युटिङ ब्रान्च यिनीहरुले सप्लाई गर्छ मेडुलालाई. त्यसैले युनिल्याटरल मेडुलरी लिजन क्यान एक्जिस्ट तर युनिल्याटरल एन्टेरोस्पाइनल कर्ड लिजन डज नट एक्जिस्ट. किनभने स्पाइनल कर्डको जुन एन्टेरियर 2/3 छ त्यो एउटा एन्टेरोस्पाइनल आर्टरीले प्रोभाइड गर्छ. त्यसैले एउटा एन्टेरोस्पाइनल आर्टरी डिस्ट्रोय भयो भने दुईटै साइड राइट साइड लेफ्ट साइड दुईटै साइडको जान्छ है. अनि दुईटै साइडको के बच्छ प्रोप्रियोसेप्सन मात्रै बच्छ हैन. किनभने डोर्सल कलम मेडुलरिनको सिस्टम चाहिँ इन्ट्याक्ट हुन्छ है. अनि तर मेडुलामा चाहिँ के हुन्छ मेडुलाको जुन ब्लड सप्लाई जुन हुन्छ नि त्यो चाहिँ एन्टेरोस्पाइनल आर्टरीले पनि नगर्छ. फेरि पढाउने मान्छेको बत्ती गयो. हेलो मिस्टर कन्टिन्यू गर्दै तिमी तब. हेलो हजुर यो आयो है. अब त्यही हो एउटा चीज कति भन्नु यो एउटा यस्तो भयो यसको एउटा ब्रान्चले सप्लाई गर्ने हो. एन्टेरोस्पाइनल आर्टरी जबसम्म बन्छ नि त्यो फोरामेन म्याग्नुमको लेभलमा आइसकेको हुन्छ त्यो भन्दा तल स्पाइनल कर्डलाई मात्रै सप्लाई गर्छ. यसलाई चाहिँ एउटाले गर्न सक्छ. सो एउटा भर्टिकल आर्टरी अक्लुजन भयो भने त्यही साइडको मेडियल मेडुलरी सिन्ड्रोम हुन सक्छ. त्यसैले एमसीक्यूहरुमा मेडियल मेडुलरी सिन्ड्रोमको कज चाहिँ एन्टेरोस्पाइनल आर्टरी अक्लुजन भन्दा पनि भर्टिब्रल आर्टरी अक्लुजन अर दिस ब्रान्च अफ भर्टिब्रल आर्टरी अक्लुजन अनि इट वुड बी बेटर आन्सर भनेर बुझ्नु पर्यो है. अब यो फिगर हेरेरै थाहा छ एउटा चीज अरु चीज केही थाहा नभए पनि हामीले एउटा चीज के थाहा छ मेडियल मेडुलरी सिन्ड्रोममा के जान्छ क्रानियल नर्भ 12 जान्छ हैन. ठीक छ. क्रानियल नर्भ 12 जान्छ भनेपछि क्रानियल नर्भ 12 को न्यूक्लिया यहाँ छ. सपोज यो हाइपोग्लासियलको न्यूक्लिया हो है. एउटा न्यूक्लिया यो साइडको एउटा न्यूक्लिया यो साइडको हैन. यसले क्रानियल नर्भ 12 इज हाइपोग्लोसल नर्भ. हाइपोग्लोसल नर्भले के गर्छ टङलाई कन्ट्रोल गर्छ. टङको पनि एउटा प्रोमिनेन्ट मसल चाहिँ कुन हो जिनियोग्लोसस है. ठीक छ. जिनियोग्लोससलाई कन्ट्रोल गर्छ यसले. सो अब सपोज तिम्रो एउटा साइडको सपोज यो मान्छेको यो लेफ्ट हो यो राइट हो. सपोज यो मान्छेको लेफ्ट साइडको लेफ्ट मेडुलरी सिन्ड्रोम भयो. यो मान्छेको यति गयो भने उसले के डेभलप गर्यो जिनियोग्लोसस मसलको लोअर मोटर न्युरोन लिजनको डेभलप गर्यो. किन लोअर किनभने न्युक्लियस नै गएको छ नि त. यो भन्दा माथि यता कति ड्यामेज भएको भए यो नर्मल हुन्थ्यो. माथि ट्र्याकमा प्रब्लम भएको अपर तर यो न्युक्लियस नै गएको छ. लोअर मोटर न्युरोन लिजन टाइप अफ लेफ्ट हाइपोग्लोसल नर्भको लोअर मोटर न्युरोन लिजन आयो हैन. अब के हुन्छ भनेपछि हाइपोग्लोसल नर्भलाई अब तिमीले इमेजिन यसरी गर्न सक्छौ कि हाइपोग्लोसल नर्भको काम चाहिँ एउटा साइडको हाइपोग्लोसल नर्भले टङलाई अपोजिट साइडमा ठेल्ने काम गर्छ के. यो यदि टङ हो भने टङको जुन मसल हुन्छ नि जिनियोग्लोसस दुईटा मसल हुन्छ. यो साइड पनि जिनियोग्लोसस छ यो साइडको पनि जिनियोग्लोसस छ है. यु नीड टु रिमेम्बर कि यो साइडको जिनियोग्लोससले टङलाई यता ठेलिरहेछ है र यो साइडको जिनियोग्लोससले टङलाई यता ठेलिरहेछ भनेको जुन साइडको जिनियोग्लोसस छ नि त्यसले टङलाई अपोजिट डाइरेक्सनमा ठेल्छ. अब सपोज यो मान्छेको के भएको थियो लेफ्ट साइडको हाइपोग्लोसल नर्भ ड्यामेज भएको थियो. उसको लेफ्ट साइडकै लेफ्ट यो भयो उसको लेफ्ट साइडकै के भयो उसको लेफ्ट साइडकै जिनियोग्लोसस प्यारालाइसिस है. जिनियोग्लोसस प्यारालाइसिस भयो. सो उसको लेफ्ट साइडको जिनियोग्लोससले टङलाई राइट साइडमा ठेल्न पाएन हो. अनि जुन राइट साइडको जिनियोग्लोसस थियो त्यो अनअपोज्ड भइहाल्यो. यसले ठेल्ले गर्यो. यसलाई काउन्टर गर्न कोही पनि भएन. अनि टङको डेभिएसन कहाँ भयो त्यही साइडमा भयो हैन. लेफ्ट साइडमै डेभिएसन भयो. ठीक छ.
सो यो कुरा इम्पोर्टेन्ट छ एउटा कुरा कि मेडियल मेडुलरी सिन्ड्रोममा देयर इज इप्सिल्याटरल डेभिएसन अफ टङ है। यो एउटा चिजले तिमी थाहा पाउन सक्छौ यो मेडियल मेडुलरी सिन्ड्रोममा भनेर देयर इज इप्सिल्याटरल डेभिएसन अफ टङ। अब यो फिगर हेरेर थाहा पायो। अर्को चिज हामीले अघिदेखि पढिसक्यौँ, मिडियल पार्टमा के हुन्छ, कोर्टिको बल्बर कोर्टिको स्पाइनल ट्र्याक्ट हुन्छ। अब हेर कोर्टिको स्पाइनल ट्र्याक्ट जो छ, कोर्टिको स्पाइनल ट्र्याक्ट यहाँसम्म आउँछ, अनि कोर्टिको स्पाइनल ट्र्याक्ट ड्यामेज भयो भनेपछि के हुन्छ, कन्ट्राल्याटरल हेमिप्लेजिया हुन्छ हो। ठिक छ, यो बुझ्यो। यहाँ कोर्टिको बल मैले भनेको थिएँ कि मिड लाइनमा कोर्टिको बल्बर ट्र्याक्ट हुन्छ, तर यहाँ किन चाहियो तिमीलाई कोर्टिको बल्बर ट्र्याक्ट? कोर्टिको बल्बरले फेस मसललाई कन्ट्र्याक्ट गर्ने, फेस मसललाई कन्ट्र्याक्ट गर्नको लागि क्रानियल नर्भ 5 चाहिन्छ। सो कोर्टिको बल्बर ट्र्याक्ट मिड लाइनमै हुन्छ, द्याट इज करेक्ट, यहाँसम्म आउँछ मिड लाइनमा, अनि त्यसपछि क्रानियल नर्भ 5 भएर निस्किहाल्छ क्या। सो तल कोर्टिको बल्बर ट्र्याक्ट हुँदैन क्या भनेर बुझ्नु पर्यो। सो मेडियल मेडुलरी सिन्ड्रोममा देयर इज कन्ट्राल्याटरल हेमिप्लेजिया विथ स्पारिङ अफ फेस, फेसमा इन्भल्भ केही गर्दैन किनभने क्रानियल नर्भ 5 भनेको क्रानियल नर्भ 7, फेसियल नर्भ भने 7 हो नि, क्रानियल नर्भ 7 चाहिँ नर्मल छ, त्यसैले देयर इज स्पारिङ अफ फेस हैन। अनि त्यसपछि के भयो अर्को, डेभिएसन अफ टङ टु द डेभिएसन अफ टङ टु द इप्सिल्याटरल साइड है। मलाई लाग्यो योभन्दा बेसी चाहिन्छ क्या मेडियल मेडुलरी सिन्ड्रोममा है। यति हो, ठिक छ। कसैलाई एड गर्नु छ यसको बारेमा केही? मैले चाहिँ कसरी याद गरेछु भन्दाखेरि 3वटा कुरा मात्र याद गरेको छु क्या। मिडियल ल्यामिनेस्कसको इन्जुरी, मिडियल ल्यामिनेस्कसको इन्जुरी भयो भने त्यसको रिलेटेड फिचर्सहरु देखिन्छ। प्रोप्रायोसेप्सन भाइब्रेसनको कुरा, पिरामिडको कुरा मैले पढेछु, अनि एउटा चाहिँ उले भने क्रेनियल नर्भ 12 को इन्जुरी। मैले पिरामिडबाट कोर्टिको स्पाइनलको कुरा गरे, क्रानियल नर्भ 12 बाट हाइपोग्लोसल कुरा गरे, मैले छोड्दिएको अहिले बिर्सेर मिडियल ल्यामिनेस्कस। मिडियल ल्यामिनेस्कसको मैले के भनेको थिएँ हिजो, एउटा आइरनी छ कि एन्टेर स्पाइनल आर्टरी स्पाइनल कर्डमा गयो भने सबै चिज डिस्ट्रोय हुन्छ एक्सेप्ट बाइल्याटरल डोर्सल कोलम बच्छ, अनि त्यसको कारणले दुईटै साइडको प्रोप्रियोसेप्सन र भाइब्रेसन नर्मल हुन्छ। अनि रिमेम्बर यो जो छ नि प्रोप्रियोसेप्सन भाइब्रेसन, इट इज अ न्यू थिङ, यो हाम्रो स्पिसिसले भर्खर पाएको, अरूहरूमा चाहिँ थिएन। सो यसलाई चाहिँ डोर्सल कलम मेडियल लेमिनिस्कस सिस्टम भन्छ क्या। तल चाहिँ डोर्सल कलमको फर्ममा हुन्छ जो कि स्पाइनल कर्डको पोस्टेरियर 1/3 मा हुन्छ हैन, क्युनियाटस र ग्रासाइलिस भन्छ हैन, क्युनियाटस र ग्रासाइलिसबाट हुन्छ जो कि पोस्टेरियरली हुन्छ। तर जब मेडुलाको लेभलमा आउँछ नि तब चाहिँ यिनीहरू डिकसिट भइसक्या हुन्छ है, क्रस भइसक्या हुन्छ र मेडुलाको एन्टेरियरली पिरामिडको लेभलमा आइसक्या हुन्छ, एन्टेरियरली आइसक्या हुन्छ है, त्यसैलाई मेडियल लेमिनिस्कस भन्छ क्या। सो दिस इज अ डोर्सल कलम मेडियल लेमिनिस्कस सिस्टम। तल डोर्सल कलमबाट हुन्छ, जति जति माथि गयो त्यति क्रस भएर यसले मेडियल लेमिनिस्कस बनाउँछ जो कि मेडुलामा चाहिँ एन्टेरियरली हुन्छ, डोर्सल कलम चाहिँ स्पाइनल कर्डमा पोस्टेरियरली हुन्छ है। एउटा कुरा मलाई भन्दैन के भन्छ त्यो के भन्छ डिकसेसन चाहिँ मोटर फाइबर्सको डिकसेसन माथि हो, के भन्छ सेन्सरीको मेडुला भन्दा जस्ट तल हैन? सेन्सरीको त जति बेला स्पाइनल कर्डमा छिर्छ नि त्यति बेलै भइसक्यो हुन्छ स्पाइनल थाइलोमिक ट्र्याक्टहरुको, त्यति बेलै हो। अनि यस्तो म भन्छु ल भन तब कुरा गरौँ ल भन। यो मोटर सिस्टम छ नि, यो मोटर सपोज यो ब्रेन चाहिँ यो बाहिरको देखिरहेछ, मैले ड्र गरेको यो कालो देखिरहेछ। ओके, यो ब्रेनबाट आयो हैन, अनि मोटर सिस्टम चाहिँ दुईटै साइडको, अब यो ब्रेन नै उल्टा बनाइदिनु है, ब्रेनबाट आयो हैन, अब दुईटै साइडको मोटर सिस्टम आउँछ, अनि डिकसेसन चाहिँ मेडुला भन्दा तल हुन्छ क्या है, बुझ्यो? त यहाँ भन्दा तल अब हामीलाई थाहा छ लिजन हुने प्राय जसो हामीलाई केसँग इन्भल्भमेन्ट छ, लिजन त मेडुलासम्मको मात्रै पढ्नु छ, त्योभन्दा तल स्पाइनल कर्ड त्यति इम्पोर्टेन्ट पनि छैन। जति पनि लिजन छ नि, चाहे त्यो मिडल सेरेब्रल आर्टरीले इन्भल्भ गरेर कोर्टेक्समा होस्, चाहे त्यही मिडल सेरेब्रल आर्टरीको एउटा डिप ब्रान्चले इन्भल्भ गरेर लेन्टिकुलो स्ट्राइट आर्टरीलाई गरोस्, चाहे त्यो मिड ब्रेनको लेभलमा होस्, चाहे पोन्सको लेभलमा होस्, चाहे मेडुलाको लेभलमा होस्, जुन साइडको लिजन छ त्यसले प्यारालाइसिस चाहिँ कुन साइडको देखाउँछ, कन्ट्राल्याटरल साइडको, किनभने यसले चाहिँ अपोजिट साइडमा सप्लाई गर्छ नि। सो देयर इज कन्ट्राल्याटरल हेमिप्लेजिया, मोटर इज अलवेज कन्ट्राल्याटरल हेमिप्लेजिया है, ठीक छ? बुझ्यो? अनि जुन सेन्सरी हुन्छ नि, जो पेन टेम्परेचर छ नि, पेन टेम्परेचर
पेन र टेम्परेचर त स्पाइनोथ्यालेमिकले सप्लाई गर्छ नि त। अनि स्पाइनोथ्यालेमिक पनि मेडुला अब मोटर र मेडुलाको ठ्याक्क तल क्रस हुन्छ। जुन चाहिँ सेन्सरी छ नि त्यो त सपोज यो स्पाइनल कर्ड हो रे, स्पाइनल कर्ड यो T12 हो रे, यहाँबाट छिर्यो हैन, सरी यो त डोर्सलबाट छिर्छ सेन्सरी हैन, डोर्सलबाट छिर्यो अनि त्यसपछि चाहिँ यसले त्यहीबाट डिकसेट गरिदिन्छ अनि त्यसपछि यो माथि सर्छ अनि यो माथि यसरी आएर ब्रेनमा जान्छ। सो वन्स अगेन हामीले पढ्ने लिजन कहाँसम्मको हो, मेडुलासम्मको पढ्ने हो। यहाँदेखि यहाँ जहाँ पनि त्यो लिजन होस्, यहाँ होस् यहाँ होस् यहाँ होस् यहाँ होस्, यसले अल्टिमेटली सप्लाई यसले जुन ठाउँमा होस् हैन, यहाँ होस् यहाँ होस् यहाँ होस् यहाँ होस्, यसले अल्टिमेटली सप्लाई कसलाई गरिरहेको थियो, अपोजिट साइडलाई गरिरहेको थियो कि है। सो जुन सेन्सेसन छ नि कुन सेन्सेसन, पेन र टेम्परेचर वाला सेन्सेसन, त्यो पनि कन्ट्राल्याटरल साइडकै जान्छ क्या, चाहे जहाँ पनि होस्। त्यसले के भनिस् यो मोटर सिस्टम चाहिँ त इप्सिलेटरल साइडको जानुपर्ने हैन, किनकि यो त माथि नै डिकसेट भइसकेको हुन्छ। कहाँ मोटर कहाँ डिकसेटेड हुन्छ भन, मेडुलाभन्दा माथि नै के छ डिकसेट भएको हुन्छ। तल हुने हो, तल मेडुला तल हो। ए मोटर सिस्टमको कुरा गर्दैछु है गाइज म। मोटर के भनेको मेडुला ल्याटरल मेडुलरी सिन्ड्रोममा सबै कुरा इप्सिलेटरलको लस हुन्छ, तर पेन सेन्सरी कुरा मात्र चाहिँ कन्ट्रालेटरलको हुन्छ। त्यसलाई कसरी एक्सप्लेन गर्ने म अलि त बुझिन है। कन्ट्रालेटरल साइडको चाहिँ ल्याटरल मेडुलरीमा आई डोन्ट थिंक कर्टिको स्पाइनलमा त केही हुँदैन, ल्याटरलले त प्लेजिया गराउँदैन। मोटर जाँदै जाँदैन नि त, पेन टेम्परेचर गएको हुन्छ नि त। पेन टेम्परेचर जान्छ त त्यो कन्ट्रालेटरल साइडको जान्छ। अनि त अरु सबै कुरा चाहिँ इप्सिलेटरल साइडको लस हुन्छ नि त। म भन्छु रुक न, ल यो मिडल मेडुलरी बुझिस्? ठीक छ, बुझे। त्यो कर्टिको सर्भिको मेडुलरी तल गएर डिकसेट हुन्छ, ठीक छ यो कुरा। अनि सुन्न, कुन डबल डिकसेसन के को हुन्छ? केही एउटा थियो नि डबल डिकसेसन हुने, फेसियल नर्भमा हो। डबल डिकसेसन चाहिँ स्पाइनस सेरेबेलर, स्पाइनस सेरेबेलर, स्पाइनस सेरेबेलरको जुन चाहिँ सेरेबेलमको तीन अङ्कल हुन्छ नि, सुपेरियर, मिडिल, इन्फेरियर, त्यो चाहिँ यस्तो हुन्छ क्या। आई थिंक मलाई अब त्यति राम्रो याद भएन, यसरी हुन्छ, यसरी छिर्छ, यसरी यस्तै हो हो यस्तै के राइट साइडमा थियो, लेफ्ट साइडमा गयो अनि लेफ्टबाट फेरि फर्केर राइटमा आयो, दुईपल्ट डिकसेट गर्छ क्या। ल जेनरलको चाहिँ छैन डबल डिकसेसन, भने जेनरलको त्यसै याद गरे भयो। हो त्यसैले सेरेबेलमले मात्रै इप्सी देखाउँछ हैन, सेरेबेलमको जुन साइड गएको छ उसको अट्याक्सिया पनि त्यही साइडको हुन्छ। फास्ट पोइन्टिङ, नोज फिंगर नोज टेस्ट पनि त्यही साइडको खराब हुन्छ है। ठीक छ, यो मिडल मेडुलरी भयो हैन। अब मैले के भनेको थिएँ, ल्याटरल मेडुलरी सिन्ड्रोम। ल्याटरल मेडुलरी सिन्ड्रोम भनेकै यसलाई वालेनबर्ग सिन्ड्रोम भन्छ हैन। वालेनबर्ग सिन्ड्रोम भनेको अब यसलाई यो पार्टलाई सप्लाई गर्ने कुन आर्टरी थियो, त्यो चाहिँ के थियो, यस्तो थियो नि, यसको एउटा ब्रान्च थियो, यसको नाम चाहिँ थियो हाम्रो पाइका हैन। पाइकाले सप्लाई गर्छ यसलाई, आइकाले सप्लाई गर्छ यसलाई, यो बीचको पार्टलाई बेसिलर आर्टरीले सप्लाई गर्छ। यो त पोस्टेरियर सेरेब्रल आर्टरीले नै हो, जसको अरु सिम्पटम्स पनि आउँछ, जुन कि के भयो हाम्रो यो आँखाको हैन, मैकुलर स्पाइरिङ वाला। अब त्यो त मैले पढ्दै पढिन त्यो P1 P2 वाला अझै पनि है, यो बुझ्यो। अब पाइकाको कुरा गरौँ है। सपोज पाइका गयो रे हैन, अनि पाइका गएपछि के हुन्छ, यति चाहिँ ड्यामेज भयो ल्याटरल पार्ट, यो बीचको 12 चाहिँ नर्मल नै छ। सो 9 गयो, 10 गयो, 11 गयो, यति त यो फिगरमै देखेर गयो हैन। अब सपोज 9 र 10 गयो, 9 गयो 10 गयो भने के जान्छ, ग्याग रिफ्लेक्स जान्छ, होर्सनेस अफ भोइस हुन्छ, किनभने रिकरेन्ट ल्यारिन्जल नर्भ कसको ब्रान्च हो, यो भेगसको हो, भेगस 10 हो। सो होर्सनेस भयो, अनि त्यसको कारणले मान्छेलाई के हुन्छ, स्वालोइङ पनि डिफेक्ट हुन्छ। स्वालोइङ काम चाहिँ कसको हो, यो दुईटैको, ग्लोसोफेरेन्जल र भेगस दुईटै मिलेर स्वालिङ हुन्छ। त्यस पेशेन्टलाई डिस्फेजिया पनि हुन्छ है। पिका च्यु वाला कुरा आयो, च्यु गर्न सक्दैन, स्वालो पनि गर्न सक्दैन, स्वालोइङ डिफेक्ट हैन। यो ठीक छ। अनि त्यसपछि क्रानियल नर्भ 11 को चाहिँ खासै के भने त्यो स्टर्नोक्लिडोमास्टाइडको लागि भयो हैन।
खासै केही भएन त्यसको होइन सो यति त देखेरै थाहा हुन्छ अनि दिस इज द थिङ द्याट इज युज टु डिफ्रेन्सिएट आइकाबाट है आइकामा चाहिँ 9, 10, 11 इन्भल्भ भएको हुँदैन अनि मैले हिजो के भनेको थिएँ 8 लाई यहाँ लेख्नु इज नट इन्टायरली करेक्ट इट इज पार्सली रङ यसरी नलेख्नु 8 लाई यसरी लेख्नु किनभने 8 को दुईटा भेस्टिबुलर कोक्लियर जसको दुईटा न्युक्लियस हुन्छ भेस्टिबुलर र कोक्लियर जुन छ नि त्यो इन्टायरली पोन्समै हुन्छ तर भेस्टिबुलको सुपेरियर इन्फेरियर भेस्टिबुलर न्युक्लियस हुन्छ अनि भेस्टिबुल चाहिँ माथि पनि हुन्छ तल पनि हुन्छ त्यसैले मेडुला यो ल्याटरल मेडुलरी सिन्ड्रोम छ भने भेस्टिबुलर न्युक्लियाई पनि ड्यामेज भयो अनि त्यसको कारणले पेसेन्टले नजिया भोमिटिङ निस्ट्याग्मस र भर्टिगो पनि डेभलप गर्छ है यति सिम्पटम भयो त्यसबाहेक हामीले रुल अफ 4 मा पढेको दिस इज साइडवेज ल्याटरल मेडुलरी सिन्ड्रोम भनेको साइडको कुरा हो बाहिरको कुरा हो साइडवेज एस भनेपछि स्पाइनो सेरेबेलर ट्र्याक्टले फेरि दियो अटाक्सिया उता भेस्टिबुलर न्युक्लियर ड्यामेज भएर पनि अटाक्सिया स्पाइनो सेरेबेलर ट्र्याक्टले पनि अटाक्सिया अर्को यसबाट स्पाइनो थ्यालेमिक ट्र्याक्ट भनेको तलै डिकसेट भएर आएको छ सो यसको मतलब लेफ्ट साइडको स्पाइनल थ्यालेमिक ट्र्याक्ट गयो भने कुन साइडको सेन्सेसन जान्छ राइट साइडको सो देयर विल बी कन्ट्राल्याटरल लस अफ पेन एन्ड टेम्परेचर है अनि त्यसपछि के भइहाल्यो अर्को एस भनेको सिम्प्याथेटिक है सिम्प्याथेटिक लस भयो भने हर्नर सिन्ड्रोम आउँछ हैन ओके दुईटै साइडको जान्छ अनि मोस्ट कमन कज एउटा बेसिलर आर्टरी अक्लुजन पनि हुन सक्छ अर्को चाहिँ मैले के भनेको थिएँ सेन्ट्रल माइलिनोलाइसिस मोस्ट कमन इन पिडियाट्रिक पेसेन्ट जसमा चाहिँ तिमीले हाइपो नाट्रेमियालाई तिमीले झ्याप्पै करेक्ट गरिदियौ तिमीले झ्याप्पै करेक्ट गरेपछि ब्लड भेसलको सोडियम बढ्यो ब्लड भेसलको सोडियम बढेपछि जुन वरिपरिको जुन मेडुला छ मेडुलाको पानी सबै ब्लड भेसलभित्र जान्छ मेडुला चाहिँ डिहाइड्रेट भइहाल्छ अनि त्यसको कारणले सेन्ट्रल पोन्टिन माइलिनोसिस हुन्छ अनि त्यसले पनि के गराउँछ अब यो मिड लाइनमा छ सो दुईटै साइडको बाइल्याटरली के गयो कोर्टिको स्पाइनल ट्र्याक्ट गयो बाइल्याटरली के गयो कोर्टिको बल्बार ट्र्याक्ट गयो किनभने मैले के भनेको थिएँ कोर्टिको बल्बार ट्र्याक्ट यहाँ आएर बाहिर निस्किन्छ किनभने क्यानल अफ 7 त यहीँ छ नि त हैन सो कोर्टिको बल्बार ट्र्याक्ट गयो सो मान्छेको फेसियल एक्सप्रेसन सबै गयो मान्छेको दुईटै साइडको बडी मुभमेन्ट पनि गयो एज इफ द पर्सन इज लक्ड इनसाइड इज ओन बडी त्यसैले लक्ड इन सिन्ड्रोम भन्छ ओन्ली थिङ द्याट इज नर्मल इज ओकुलोमोटर फङ्सन हैन जसको कारणले आँखा चाहिँ माथि तल मुभ हुन सक्छ सो भर्टिकल यो पनि निमोनिक यो अलि एमसीक्यू टाइप चीज हो के भर्टिकल मोसन अफ द आई इज प्रिजर्भ तर जुन हरिजेन्टल मोसन हुन्छ नि जो कि 6 ले गराउँछ त्यो चाहिँ ड्यामेज भइसकेको हुन्छ सो आँखा माथि तल गर्न सक्छ प्लस ओकुलोमोटर इज अल्सो एसोसिएटेड विथ ब्लिङ्किङ सो आँखा ब्लिङ्किङ पनि गर्न सक्छ अनि दिस इज द ओन्ली मेथड बाई विच द पर्सन क्यान कम्युनिकेट है अनि त्यो एउटा यो कुरा भइहाल्यो अर्को अल्दो इट इन्भल्भ्स द एन्टिरियर पार्ट अफ द पोन्स जुन रेटिकुलर फर्मेसन हुन्छ नि मेडुला र पोन्समा भएको रेटिकुलर फर्मेसन त्यसलाई चाहिँ इन्भल्भ गर्दैन यसले बिकज यसले रेटिकुलर फर्मेसनलाई इन्भल्भ गर्दैन रेटिकुलर फर्मेसन इज एसोसिएटेड विथ अवेरनेस हैन पेसेन्ट इज कम्प्लिटली अवेर अफ हिज सिचुएसन उसलाई सबै चिज थाहा सब सुनिरहेको हुन्छ तर एक्सप्रेस गर्न सकिरहेको त्यो धेरै चाहिँदैन लगिन सिन्ड्रोममा अर्को यो भइहाल्यो यो ल्याटरलको कुरा हैन आइका सिन्ड्रोम आइका भनेपछि पहिला क्रानियल लोबबाटै हेरौँ क्रानियल लोब 5 गयो भने स्पाइनल ट्राइजेमिनल न्युक्लिया जान्छ हैन स्पाइनल ट्राइजेमिनल न्युक्लिया गयो भने हो सञ्जनले भनेको यो कुरा छ के स्पाइनल ट्राइजेमिनल न्युक्लिया गयो भने त्यसले के गर्छ इप्सिल्याटरल साइडको फेसको इप्सिल्याटरल प्यारेस्थेसिया गराउँछ थाहा पाउँदैन उसले सेन्सेसन जान्छ कुन सेन्सेसन पेन टेम्परेचर हैन किनभने फेसको पेन एन्ड टेम्परेचर लाने काम कसको हो ट्राइजेमिनल लबको हैन तीनटा डिभिजन छ त्यो के थियो अप्थाल्मिक म्याक्सिलरी र म्यान्डिबुलर हैन तीनटा डिभिजनबाट अल्टिमेटली स्पाइनल ट्राइजेमिनलबाट जान्छ है अनि यो चाहिँ डिकसिसन माथि भइसकेको हुन्छ अनि त्यसपछि स्पाइनल न्युक्लियसले यसलाई यसरी यो साइडको फेसको चाहिँ दुईटा साइड हुन्छ एउटा साइडको फेसलाई चाहिँ यसरी लान्छ माथि गएर डिकसिसन हुन्छ हैन सेन्सरी कुरा त्यसैले यदि स्पाइनल न्युक्लिया यदि यहाँ गयो भने इप्सिल्याटरल फेसको है इप्सिल्याटरल फेसको सेन्सेसन जान्छ है फेसको सेन्सेसन इप्सिल्याटरल जान्छ यो कुरा भयो किनभने डिकसेसन माथि हुन्छ यसको अब कुरा याद राख मैले के भनेको थिएँ ल्याटरल पार्ट हो भने यहाँ के छ कोर्टिको स्पाइनो थ्यालेमिक ट्र्याक्ट पनि छ त्यो स्पाइनो थ्यालेमिक ट्र्याक्ट कहाँ क्रस हुन्छ जब स्पाइनल कर्डमा छिर्छ त्यति बेलै क्रस भइसकेको हुन्छ
सो यो साइडको स्पाइनोथ्यालेमिक ट्र्याक्ट गयो भने जुन जो बडीबाट पेन एन्ड टेम्परेचर जान्छ नि त्यो चाहिँ कन्ट्राल्याटरल साइडको जान्छ क्या सो पेन टेम्परेचर जुन लस हुन्छ नि त्यो बडीबाट चाहिँ कन्ट्राल्याटरल साइडको जान्छ तर फेसबाट चाहिँ केबाट जान्छ इप्सिल्याटरल भन्छ है यसलाई चाहिँ क्रस्ड हेमिप्यारेसिस पनि भन्छ है क्रस्ड हेमिप्यारेसिस किनभने जुन मान्छे छ त्यसको सेन्सेसन चाहिँ यहाँबाट गयो फेसको सेन्सेसन अब बडीको सेन्सेसन चाहिँ यहाँबाट गयो क्रस गरेर आछ नि त्यसलाई क्रस्ड हेमिप्यारेसिस पनि भन्छ है नि यो सबै क्यानन नर्ममा यस्तै हुन्छ सिन्ड्रोमको बारेमा कसैले भन्न सक्छ भने भनिदियो त अहिले नि क्लियर भइहाल्छ के को ब्राउन सेक्वार्ड सिन्ड्रोम छ नि एउटा यस्तै इप्सिल्याटरल प्लस कन्ट्राल्याटरल कन्सेप्ट छ नि कार्डको पनि छ यार कसैलाई थाहा छ भने नेट खोलेर पनि पार्शियल ट्रान्जेक्सन हुन्छ त्यति चाहिँ थाहा छ मलाई त्यो पनि त्यही हो हेमिसेक्सन नै हो एउटा साइडको स्पाइनल कर्ड हेमिसेक्सन भयो भने के जान्छ भन्ने कुरा हो क्या अब त्यो एकछिनमा हेर्छु नि नेट खोलेर हेर्छु अहिले खासै याद भएन एकैछिन यो सकिहाल्छु म ल म भन्छु है ब्राउन सेक्वार्डमा के हुन्छ भनेदेखि इप्सिल्याटरल चाहिँ के भन्छ हेमी जुन साइड त्यो अहिले कुरा गरौँ 4 मिनेट चाहिँ आफ्नो कुरा राख्न दिइहाल ल यो 5 को ट्राइजेमिनलको ड्यामेज भयो हैन यो भइहाल्यो 7 भनेको फेसियल नर्भ गयो फेसियल नर्भ न्युक्लियस गएपछि के हुन्छ लोअर मोटर न्युरोन टाइप अफ लिजन अफ फेस आउँछ हैन सो फेसियल विकनेस हुन्छ एउटा साइडको है यसमा चाहिँ बडीको विकनेस हुँदैन किनभने कोर्टिको स्पाइनल ट्र्याक्टहरु चाहिँ यहाँबाट जान्छ तर हामी ल्याटरल कुरा गर्न छौं है सो देयर विल बी फेसियल विकनेस ठीक छ अनि अर्को चाहिँ क्रानियल नर्भ 8 भएपछि के भयो एउटा यो फेसियल विकनेस एकदम इम्पोर्टेन्ट छ है यो आइकालाई पाइकाबाट छुट्याउने चाहिँ नै फेसियल विकनेस हो अर्को चाहिँ के हो भनेपछि क्रानियल नर्भ 8 मा के थियो कक्लियर र भेस्टिबुलर थियो भेस्टिबुलर माथि तल दुईटैमा हुन्छ सो भेस्टिबुलर इन्फर्मेसन गयो त्यसको कारणले के भयो नोजिया भोमिटिङ निस्टाग्मस अनि भर्टिगो भयो त क्रानियल नर्भ 8 मा जुन चाहिँ कक्लियर गयो त्यसको कारणले सेन्सरी न्युरोन हियरिङ लस भयो सेन्सरी न्युरोन हियरिङ लस पाइकामा हुँदैन किनभने कक्लियर इज इन्टायरली पन्चको पार्ट हो है भेस्टिबुलर चाहिँ पन्च र मिडला दुईटैको पार्ट हो सो दुईटा चीजले तिमी सेपरेट गर्न सक्छौ आइकालाई पाइकाबाट एउटा चाहिँ फेसियल नर्भ इन्भल्भमेन्ट अर्को चाहिँ सेन्सरी न्युरोन हियरिङ लस हो है त्यो बाहेक वन सेकेन्ड सिम्प्याथेटिक एस तीनटा एस सिम्प्याथेटिक इन्भल्भमेन्ट छ हर्नर सिन्ड्रोम हुन्छ स्पाइनोसेरेब्रल इन्भल्भमेन्ट छ अटाक्सिया हुन्छ स्पाइनोथ्यालेमिक इन्भल्भमेन्ट छ कन्ट्राल्याटरल साइडको पेन र टेम्परेचर पनि जान्छ है सो यहाँको सिन्ड्रोम सक्यो यो सिन्ड्रोम खासै चाहिँदै छैन पोस्टर सेरेब्रल आर्टरीको सिन्ड्रोमहरु भयो यहाँ चाहिँ सिन्ड्रोम भन्दा पनि इस्किमिया भन्दा पनि यहाँ चाहिँ हेमोरेज र एनुरिजमको एउटा इम्पोर्टेन्ट छ क्या एनुरिजम हामीले पढ्यौ नि हेमोरेज दुई किसिमको हुन सक्छ कि त बेरी एनुरिजम रप्चर भएर हुन्छ हैन बेरी एनुरिजम रप्चर भयो भने सबएरेक्नोइड हेमोरेज हुन्छ हामीलाई थाहा छ अर्को चाहिँ ब्रेन भेसल भित्र डिपर स्ट्रक्चरलाई सप्लाई गर्ने जुन त्यसलाई भन्छ शार्कोट बुशार्ड एनुरिजम थाहा छ नि यो के भन्दै थाहा छ कि नै नाम त थाहा थियो जुन हामीले हेमोरेज पढ्यौ नि दुईटा स्ट्रोक दुई किसिमको हुन्छ एउटा हेमोराजिक हुन्छ अर्को इस्केमिक हुन्छ है ठीक छ इस्केमिकले हामी सबै पढिसक्यौं अब हेमोराजिकमा कुरा गरौँ हेमोराजिकमा सचिनले हिजो भने कस्तो हेमोरेज हुन सक्छ एउटा एपिड्युरल हेमोरेज हुन सक्छ सबड्युरल हेमोरेज हुन सक्छ सबएरेक्नोइड हेमोरेज हुन सक्छ र इन्ट्रा सेरेब्रल हेमोरेज हुन सक्छ एपिड्युरल हेमोरेज मिडल मेनिन्जियल आर्टरी फुटेर हुन्छ सबड्युरल हेमोरेज ब्रिजिङ भेन्स स्पेशली इन चिल्ड्रेन र ओल्ड एडल्टहरुमा के हुन्छ यो ब्रिजिङ भेन्स टट भइहाल्छ किनभने एडल्टमा ब्रेन एट्रोफी हुन्छ चिल्ड्रेनमा ब्रेन डेभलपै हुँदैन ब्रिजिङ भेन्सहरु टट हुन्छ त्यसमा चाहिँ तिमीले टाउको धेरै हल्लायो खस्यो भने सेकेन्ड बेबी सिन्ड्रोम भयो जस्तो ब्रिजिङ बेबी भेनहरु फुट्छ अनि त्यसको कारणले सबड्युरल हेमाटोमा हुन्छ एपिड्युरल चाहिँ कस्तो हुन्छ बाइकन्भेक्स शेप्ड हुन्छ सबड्युरल कस्तो हुन्छ कन्केभ कन्भेक्स शेप्ड हुन्छ हैन सबएरेक्नोइड हेमोरेजको कज चाहिँ के हो त इट इज अलमोस्ट अलवेज ड्यू टु रप्चर बेरी एनुरिजम हैन हो त्यस्तै इन्ट्रासेरेब्रल हेमोरेजको चाहिँ के हो एमसीक्यू सोध्यो भने इट इज बिकज अफ रप्चर अफ एनुरिजम which is almost always due to hypertension बेरी एनुरिजमको कज सोध्यो कसैले भने हाइपरटेन्सन पर्दैन एकदम तल पर्छ बेरी एनुरिजम क्यान बी बिकज अफ कन्जेनाइटल फ्यामिलियल हुन सक्छ फ्यामिलीमा थियो मेरो पनि छ यो ब्ल्याकहरुमा मोर कमन हुन्छ
स्मोकिङ गर्यो भने हुन्छ, डायबिटिज मेलाइटस छ, हाइपरटेन्सन छ, मार्फन सिन्ड्रोम छ, एलर्स डानलोस सिन्ड्रोमहरू छ भने बेरी एन्युरिजम हुने चान्स हाई हुन्छ है। बेरी एन्युरिजम इज नट सोल्ली बिकज अफ हाइपरटेन्सन। चारकोट बुसार्ड एन्युरिजम जुन हुन्छ नि, इन्ट्राक्रैनियल हेमरेज गर्ने जुन सानो सानो ब्लड भेसल चाहिँ एकदम यस्तो एन्युरिजमल भइहाल्छ, त्यसलाई चाहिँ चारकोट बुसार्ड एन्युरिजम हुन्छ है। चारकोट बुसार्ड है, दिस इज सो कतिले भनिसक्यो स्ट्रोक चाहिँ हेमोराजिक हुन्छ, इस्केमिक हुन्छ। हेमोराजिकमा 4वटा भनिसके, त्यसमा चाहिँ इन्ट्रासेरेब्रल हेमोरेजको कज चाहिँ के भने तिमीले चारकोट बुसार्ड एन्युरिजम होइन। चारकोट बुसार्ड एन्युरिजम इज भेरी सिमिलर, इट इज अ काउन्टर पार्ट अफ ल्याकुनर इन्फार्क्ट है। हामी ल्याकुनर इन्फार्क्ट पढ्छौँ नि, ल्याकुनर इन्फार्क्ट भनेको के हो, यो इस्केमिया हो है। भनेको हाइपरटेन्सनको कारणले जुन डिपर आर्टरी अफ द एन्टेरियर सेरेब्रल आर्टरी, मिडल सेरेब्रल आर्टरी, पोस्टेरियर सेरेब्रल आर्टरी, यो सबैको डिपर ब्रान्चेसहरू हुन्छ जसले चाहिँ सब कोर्टिकल स्ट्रक्चरलाई सप्लाई गर्छ, जुन कि सानो सानो हुन्छ। हाइपरटेन्सनको कारणले यिनीहरूमा इस्केमिया हुन सक्छ, अनि यसैलाई चाहिँ ल्याकुनर इन्फार्क्ट भन्छ। किनभने सिटीमा कहिले कहिले टिप्न गाह्रो हुन्छ, आयो भने पनि एउटा सानो सानो खाल्डो ल्याकुना जस्तो मात्रै देखिन्छ। लेमिला ल्याकुना हुन्छ नि, बोनको ल्याकुना सानो सानो, त्यस्तो मात्रै देखिन्छ, ल्याकुनर इन्फार्क्ट भन्छ। ल्याकुनर इन्फार्क्ट इज एन इन्फार्क्ट, इट इज इस्केमिया। अब यही स्मल ब्लड भेसलको हाइपरटेन्सनको कारणले नट नेसेसरी जहिले पनि स्टेनोसिस नै हुन्छ, नट नेसेसरी जहिले पनि इस्केमिया त्यो बन्द नै हुन्छ। हाइपरटेन्सनको कारणले यस्तै के हुन सक्छ, यहाँ सानो सानो एन्युरिजम हुन सक्छ है, ठिक छ। अनि त्यही एन्युरिजमलाई चाहिँ चारकोट बुसार्ड एन्युरिजम भन्छ। अनि त्यही एन्युरिजम जब फुट्छ अनि 1 सेकेन्ड जुन ल्याकुनर इन्फार्क्टमा जस्तो सिम्पटम हुन्छ नि, चारकोट बुसार्ड एन्युरिजममा पनि त्यस्तै सिम्पटम हुन्छ। पोस्टेरियर लिम्ब अफ इन्टरनल क्याप्सुल इन्भल्भ गर्यो भने डेन्स कन्ट्राल्याटरल हेमिप्लेजिया हुन सक्छ है। सो कसैले सोध्यो सब कोर्टिकल स्ट्रोक जो छ के हुन सक्छ भनेपछि सब कोर्टिकल स्ट्रोक क्यान बी बोथ, इट क्यान बी इस्केमिक पनि हुन सक्छ, इट क्यान बी हेमोराजिक पनि हुन सक्छ। इस्केमिक भयो भने पनि मोस्ट कमन कज त्यसको हाइपरटेन्सन हो, हेमोराजिकको पनि मोस्ट कमन कज त्यसको हाइपरटेन्सन हो। हेमोराजिक भयो भने यो एन्युरिजम बनेर हुन्छ, त्यो एन्युरिजमको नाम चाहिँ के हो, चारकोट बुसार्ड एन्युरिजम। टेरिटोरी सेम हो कि फरक हो? सेम टेरिटोरी। सब कोर्टेक्समा यसले पनि मोस्ट कमनली इन्भल्भ गर्ने, इस्केमिक इन्फार्क्टले मोस्ट कमनली इन्भल्भ गर्ने, त्यो यो चाहिँ मलाई थाहा भएन। हेमोराजिक इन्फार्क्ट मोस्ट कमन चाहिँ पुटामेन हो है, बेसल ग्याङ्ग्लिया हो। अब यो इस्केमिक ल्याकुनर इन्फार्क्ट पनि बेसल ग्याङ्ग्लिया नै हो। अब यो पुटामेन हो कि त्यो मलाई थाहा भएन। पनि प्युटामेन नै हो। ओके, त्यो पनि पुटामेन नै हो। अब एउटा कुरा चाहिँ के याद राख्नु कि हामीले भन्यौँ नि डिपर आर्टरिज अर ब्रान्च अफ द एन्टेरियर, मिडल र पोस्टेरियर सेरेब्रल आर्टरी भन्यो हैन। त मिडल सेरेब्रल आर्टरीको जुन चाहिँ डिपर ब्रान्च जुन आर्टरी थियो नि, जसले चाहिँ पोस्टेरियर लिम्ब अफ इन्टरनल क्याप्सुललाई सप्लाई गर्छ, त्यसको स्पेशल नाम छ, त्यसलाई चाहिँ के भन्छ, लेन्टिकुलो स्ट्रायट आर्टरी भन्छ। किन लेन्टिकुलो भनेको लेन्स सेप्ड है, अनि इन्टरनल क्याप्सुल पनि लेन्स सेप नै हुन्छ, क्याप्सुल जस्तो हुन्छ, लेन्स सेप हुन्छ, लेन्टिकुलो स्ट्रायट आर्टरी। यसैमा एन्युरिजम भयो भने चारकोट बुसार्ड एन्युरिजम, यसैमा इस्केमिया भयो भने ल्याकुनर इन्फार्क्ट भयो हैन। यो एउटा इम्पोर्टेन्ट नाम हो, एमसीए को डिपर आर्टरीको नाम हो, जसमा चाहिँ ल्याकुनर इन्फार्क्ट अथवा हेमोराजिक स्ट्रोक हुन सक्छ, चारकोट बुसार्ड एन्युरिजम हुन्छ। एन्टेरियर सेरेब्रल आर्टरीको पनि एउटा ब्रान्च हुन्छ जो कि विच इज अ नेम्ड आर्टरी हैन, त्यसलाई चाहिँ रिकरेन्ट आर्टरी अफ ह्युगनर भन्छ है, ठीक छ। गाह्रो भयो छैन भन्दै गर्न है। सो यो एन्टेरियर सेरेब्रल आर्टरी हो, त्यसको एउटा डिपर ब्रान्च आउँछ, त्यसको नाम चाहिँ के हो, रिकरेन्ट आर्टरी अफ ह्युगनर। यसले चाहिँ यो सपोज यो दुईटा भेन्ट्रिकल हो भने यसले चाहिँ कौडेट न्युक्लियसलाई सप्लाई गर्छ र यो इन्टरनल क्याप्सुलको एन्टेरियर लिम्बलाई सप्लाई गर्छ है। अनि एन्टेरियर लिम्ब यसले यसरी सप्लाई गर्छ कि यसले चाहिँ जुन कोर्टिकोस्पाइनल ट्र्याक्ट हुन्छ नि, जुन यहाँ एकदम डेन्स भएर आउँछ, त्यसमा पनि स्टिल डेन्स भए पनि स्टिल छुट्टै हुन्छ क्या। एउटा आर्मवाला यहाँ हुन्छ, फेसवाला यहाँ हुन्छ, लिम्बवाला यहाँ हुन्छ। यसले चाहिँ के गर्छ, जुन जो एन्टेरियर सेरेब्रल आर्टरीको जुन जो रिकरेन्ट आर्टरी अफ ह्युगनर छ, त्यसले चाहिँ इन्टरनल क्याप्सुलमा पनि आर्म र फेसलाई सप्लाई गर्छ। अनि त्यसै कारणले रिकरेन्ट आर्टरी अफ ह्युगनर गयो भने त्यसले के गर्छ, कन्ट्राल्याटरल हेमिप्लेजिया अर हेमिपेरेसिस अफ आर्म एन्ड फेस। डु यु नो आर्म एन्ड फेस फोकल हेमिप्लेजिया भयो भने कुन सेरेब्रल आर्टरी तिमी सस्पेक्ट गर्छौ? मिडल सेरेब्रल आर्टरी है। यहाँ पनि एउटा आइडेन्टिटी छ है,
एन्टेरियर सेरेब्रल आर्टरी गयो भने मान्छेको खुट्टा जान्छ, तर त्यही एन्टेरियर सेरेब्रल आर्टरीको डिपर ब्रान्च है जसको नाम हो रिकरेन्ट आर्टरी अफ ह्युमनर त्यो गयो भने मिडल सेरेब्रल आर्टरीको प्याटर्नमा स्ट्रोक आउँछ अनि त्यो चाहिँ फेस र आर्मको हुन्छ है। एउटा एकदम युनिक चिज हो है। पोस्टेरियर सेरेब्रल आर्टरीको डिप ब्रान्च नाम कुनै नेम्ड आर्टरी छैन, जान्नु पनि छैन है। यदि भयो यो सो हेमोराजिक भयो, इस्केमिक भयो हैन। अब हेमोराजिकमा जुन यो मैले इन्ट्रासेरेब्रल हेमरेजबाट कुरा आएको थियो, इन्ट्रासेरेब्रल हेमरेज सके। अब म सबरेक्नोइड हेमरेज कुरा गर्छु एकैछिन ल। सबरेक्नोइड हेमरेजको मोस्ट कमन कज के भयो? बेरी एन्युरिजम हैन। बेरी एन्युरिजमको मोस्ट कमन साइट कहाँ हो सर थाहा छ? यो एमसीक्यू मा सोध्छ। भन त, मलाई थाहा छैन के। म भन्दिछु अखै म लेख्दैछु। एन्टियर कम्युनिकेटिङ आर्टरीको 30% हुन्छ, फ्लोड बाइ पोस्टियर कम्युनिकेटिङ आर्टरी त्यो चाहिँ 25% हुन्छ। ओके। अनि फलोड बाइ मिडल कम्युनिकेटिङ आर्टरी, मिडल सेरेब्रल आर्टरी त्यो चाहिँ 20% हुन्छ। सही गुड पर्फेक्ट। लगभग सबैमा बराबरै छ। ल यहाँ हेर है, यो फोटोमा हेर है। सो सञ्जनले भन्यो ठिक भन्यो, मोस्ट कमन साइट एमसीक्यू को लागि चाहिँ एन्टियर कम्युनिकेटिङ आर्टरी, नट एन्टेरियर सेरेब्रल आर्टरी। सेरेब्रल पनि होइन, एन्टेरियर कम्युनिकेटिङ हो है। यो होइन, यो हो है, यो बिचको यहाँ हो है, बुझ्यो नि। सो अब त्यहाँ यदि एन्युरिजम छ भने अहिले म स्ट्रोक र इस्केमियाको कुरै गरिरहेको छैन। अब सपोज मान्छेलाई एन्युरिजम छ अरे है, एन्युरिजम छ त्यहाँ स्ट्रोक छैन, हेमोरेज छैन, यो स्ट्रोकको च्याप्टर भन्दै बाहिर गयो। एन्युरिजम मात्रै छ भने के सिम्पटम आउँछ भन्ने कुरा एउटा बुझ्न सक्नुपर्छ। यहाँ यदि एन्युरिजम भयो भने डु यु नोटिस यहाँ अप्टिक आइजमा छ, आँखामा फरक पर्छ। अप्टिक आइजमा चाहिँ कम्प्रेस हुन्छ, भेरी सिमिलर टु पिट्युटरी एडिनोमा। जसरी पिट्युटरी एडिनोमाले अप्टिक आइजमालाई कम्प्रेस गर्छ, मोस्ट कमन बेरी एन्युरिजम जुन एन्टेरियर कम्युनिकेटिङ आर्टरीको बेरी एन्युरिजम छ त्यसले पनि कन्ट्रोल गर्छ। त्यसले चाहिँ बाइ टेम्पोरल हेमियोनोपिया गराउँछ, पेरिफेरल भिजन चाहिँ जान्छ अनि मान्छेलाई चाहिँ टनल भिजन हुन्छ है। यो बुझ्यो? अब सेकेन्ड मोस्ट कमन ठाउँ के भन्यो? पोस्टियर कम्युनिकेटिङ आर्टरी हैन। पोस्टियर कम्युनिकेटिङ आर्टरी त यो दुईटा हैन। यो पोस्टियर कम्युनिकेटिङ आर्टरीमा यदि प्यारालाइज यदि एन्युरिजम भयो भने, स्वेलिङ भयो भने त्यसले चाहिँ के गर्छ? ठ्याक्कै यही ठाउँमा भएको यो मिड ब्रेनको पार्ट, यो मिड ब्रेन हो, यो पोन्स हो, यहाँ मेडुला छ है, यो ठ्याक्क मिड ब्रेन छ नि हो। पोस्टियर कम्युनिकेटिङ आर्टरीमा यदि यहाँ एन्युरिजम छ भने त्यसले इप्सिल्याटरल साइडको मिड ब्रेनलाई कम्प्रेस गर्छ है हो। अनि त्यहाँ मिड ब्रेनलाई कम्प्रेस गरेर पनि सिम्पटम देखाउँछ। त्यसले के गराउँछ? अक्युलो मोटर सिम्पटम देखाउँछ। मिड ब्रेनमा अघि मैले के पढाएको थिएँ 3 र 4 थियो नि। सो मोस्ट कमन सिम्पटम चाहिँ 3 को देखाउँछ। अक्युलो मोटर नर्भको प्यारालाइसिस हुन्छ। अक्युलो मोटर नर्भ गयो भने आइज कस्तो जान्छ? आइजको आँखा कस्तो हुन्छ? तलतिर र आउटवर्डमा गेज हुन्छ। गेज कस्तो भइहाल्छ? डाउन एन्ड आउटवर्ड गेज। आउटवर्ड गेज किनभने एब्ड्युसेन्स नर्भ बिकम्स रिपेल्ड। उसलाई चाहिँ काउन्टर गर्नको लागि अक्युलो मोटर नर्भको पावरै छैन हैन, त्यसै कारणले आउटवर्ड गेजमा जान्छ। ठीक छ? ओके, डाउन एन्ड आउट गेजमा जान्छ आँखा है। प्युपिल हेर्ने एकपल्ट है, प्युपिल हेर्ने। तिमी प्युपिल हेर्छौ नि, अनि प्युपिल हेर्दाखेरि त्यो मान्छेको प्युपिल चाहिँ एकदम डाइलेटेड हुन्छ है। प्युपिल पनि डाइलेटेड हुन्छ। कुनै पनि आजदेखि याद राख, कुनै पनि पेसेन्ट अक्युलो मोटर नर्भको प्यारालाइसिसको सिम्पटम लिएर आयो, त्यो मान्छेलाई टोसिस छ हो, त्यो मान्छेको आँखा चाहिँ डाउन र आउट गेजमा गइसकेको छ भने यो दुईटाले चाहिँ बुझिहाल्छौ। रुल अफ मान्छेलाई के छ? अल दोज क्रानियल नर्भ न्यूक्लियाई। अब त्यो अक्युलोमोटर नर्भ पाल्सी हैन, सानो जसले 12 लाई चाहिँ यहाँले पनि हुन सक्छ, राम्ररी डिभाइड गर्छ विदाउट गिभिङ एनी रिमाइन्डर। अहिले भर्खर भनेको बेरी एन्युरिजमले प्रेस गरेर पनि 12 दिज आर अल ट्युमरले पनि हुन सक्छ हैन।
त्यो बाहेक सबै चाहिँ के हुन्छ ल्याटरल अब अथवा एउटा साइड तरिका चाहिँ छुट्याउन मिल्ने हैन? ट्युमरले र त्यसमध्ये बेरियनिजमले सुरुको दुईटा जो हुन्छ मिल्ने त्यो चाहिँ भर्सेस मिड लाइन अफ इस्किमिया र मिड ब्रेन हेमरेज हुन्छ भयो हैन? रिमेम्बर मिड ब्रेन इस्किमिया र हेमरेज त्यसपछि भएको जुन छौका आर्टरी हुन्छ हुन्छ नि पन्चमा त्यसले चाहिँ पन्चको मिड सबै लाइन मिड ब्रेनको चाहिँ ब्लड सप्लाई इज बाइ एन्ड आर्टरी पन्चको मिड लाइन मतलब युनिल्याटरल सप्लाई एक्सेप्ट अब जुन चाहिँ आर्टरीको कुरा डायरेक्ट गर्दा गर्ने हामी मिड लाइन न्युक्लियस सप्लाई एडिङर मिस्टेक पनि नभनौँ बुकहरुमा इन्ट्रेस्पाइनल आर्टरी पनि लेखा हुन्छ सो जुन चाहिँ हामीले अनि हिजो आँखा बनाएको माथि तल गर्ने सायद अर्को सर्कल अफ न्युक्लियस पुलिस प्युपिल त्यसमा चाहिँ यस्तो कन्स्ट्रिक्ट र देखियो डाइलेट हैन? गर्ने जुन न्युक्लियस यो हुन्छ दुईटा नि साइडको त्यसको सप्लाई चाहिँ दुईटै साइडबाट आउँछ क्या बेसिलर आर्टरी बन्यो यो चाहिँ बेसिलर आर्टरी बन्यो ठीक छ त्यो भन्दा अगाडि त्यसैको चाहिँ दुईटा कारणले ब्रान्च आयो if oculomotor अनि nerve त्यसले चाहिँ if इन्टरस्पाइनल oculomotor आर्टरी nerve बनायो palsy हैन? is because इन्टरस्पाइनल of आर्टरी जो कि तल ischemia गएर स्पाइनल कर्डलाई सप्लाई त्यो मान्छेको जुन जो मैले के भने pupil हुन्छ नि इन्टरस्पाइनल still आर्टरीले चाहिँ reactive मेडुलालाई पनि सप्लाई गर्छ त्यो भन्दा पनि pupil dilated हुँदैन pupil चाहिँ न्यारो नै हुन्छ इन्टरस्पाइनल आर्टरीले सप्लाई गर्दैन तर if इन्टरस्पाइनल यहाँ आर्टरीलाई बेरियनिजम बनाउने छ जुन यो ब्रान्च छ नि यो है दुईटा अथवा कुनै ट्युमर छ भने यिनीहरूले यसलाई सप्लाई त गर्छ ब्लड सप्लाईको त कुरै आएन यसलाई त त्यसैले physically compress युनिल्याटरल गरियो, मेडुलरी कामै रिजन गर्न क्यान पाएन। एक्जिस्ट अनि तर त्यसको कारणले के युनिल्याटरल हुन्छ इप्सिल्याटरल साइडको प्युपिल के हुन्छ डाइलेटेड हुन्छ स्पाइनल कर्ड one way you can separate oculomotor एउटा nerve इन्टरस्पाइनल आर्टरीले प्रोवाइड गर्छ palsy त्यसैले एउटा because of mass lesion or is it because of stroke stroke ले हो कि mass lesion ले दुईटै साइडको के बच्चा यही हो प्रोप्रियोसेप्सन मात्रै सिम्पटम त टोसिस किनभने डोर्सल कलम डाउन आउट गेल त दुईटैमा हुन्छ है तिमी के हेर्नु प्युपिल हेर्नु अनि pupil तर यदि यो मेडुलामा मान्छेको डाइलेटेड छ भने ब्लड सप्लाई it is mass lesion इन्टरस्पाइनल प्युपिल नर्मल छ भने it is stroke है फेरि यो भयो ठिक छ यो मैले बेरियनिजमबाट कुरा गरे है बेरियनिजम भयो आउने मान्छेको चार्डियनिजम पनि कुरा गरिसके मलाई बत्ती थाहा गयो। लास्ट कुरा भन्नु त्यो चाहिँ मेरो कुरा सक्यो है मिश्रा कन्टिन्यू एउटा गर्दै कुरा म के भन्नु हेलो हिजो मैले के भनेको थिएँ इन्टरस्पाइनल हजुर। आर्टरी यो नि ध्यान लिएर यो इन्टरस्पाइनल आर्टरी हो यसले चाहिँ के गर्छ स्पाइनल कर्डको एन्टेरियर सबैलाई सप्लाई गर्छ एन्टेरियर 2/3 सप्लाई गर्छ है अब तिमी इमेजिन गर एउटा न्यारो आर्टरी यत्रो सानो है जसले ब्लड भेसल यहाँ ब्लड चाहिँ यहाँबाट पाइरहेछ यो एउटा भर्टिब्रल आर्टरी हो हैन भनेको भर्टिब्रल आर्टरी ब्लड चाहिँ यहाँबाट छिर्छ अनि त्यसपछि यो इन्टरस्पाइनल आर्टरी यहाँदेखि लिएर तल स्पाइनल कर्डको कोनस मेडुलारिसम्म पुग्छ स्पाइनल कर्डको लेन्थ कति हुन्छ सायद 40 हो थाहा भयो 45 है यहाँसम्म उसलाई ब्लड सप्लाई गर्नु छ त्यो पनि यति न्यारो ब्लड भेसल छ न्यारो ब्लड भेसल भएपछि रेजिस्टेन्स बढ्छ थाहा छ नि रेजिस्टेन्स बढ्यो भने रेजिस्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु इन्भर्सली प्रोपोर्सनल टु डायमिटर जति सानो भयो रेजिस्टेन्स बढ्छ अल्सो रेजिस्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ लामो जति भयो ब्लड भेसल है त्यति उसको रेजिस्टेन्स बढ्छ सो इट बिकम्स भर्चुअली इम्पोसिबल फर द भर्टिब्रल आर्टरी कि यहीँबाट म यति प्रेसर प्रोभाइड गर्छु कि यहीँबाट ब्लड जान्छ म कोनस मेडुलारिसम्म पुगाइदिन्छु भनेपछि कसै बाबुको दम छैन है यति चाहिँ बुझ्यो नि त्यसैले यो इन्टरस्पाइनल आर्टरीले थोराक्सको लेभलमा अर लम्बारको लेभलमा आएर यसले एउटा हेल्प पाउँछ एउटा कन्ट्रा एउटा चाहिँ साइडबाट एक साइडबाट मात्रै मोस्ट कमनली लेफ्ट साइडबाट जुन चाहिँ इन्टरकोस्टल आर्टरी हुन्छ नि रिबलाई सप्लाई गर्ने त्यसले आएर यसलाई एड गरिदिन्छ यस्तो आएर त्यसले पनि ब्लड थपिदिन्छ यहाँ सो इट्स एज इफ पानी कलबाट टङ्कीमा तान्नको लागि दुईटा मोटर युज गर्यो एउटा कलको लेभलमा एउटा मोटर छ जसले पुस गरेर राख्छ त्यसपछि एउटा दुई तल्लामा गएर अर्को मोटरले पुस गरेर राख्छ है बुझ्यो हो यो आर्टरी इज अ नेम्ड आर्टरी गजब नाम छ यसलाई भन्छ आर्टरी अफ एडम कविच है ठिक छ इट इज युनिल्याटरल आर्टरी यो दुईटै साइडबाट आउँदैन एक साइडबाट मात्रै आउँछ मोस्ट कमनली लेफ्ट साइडबाट आउँछ अनि इट इज अ हाइली भेरिएबल पोजिसन इट इज सेड दैट T10 देखि L1 जुन पनि लेभलको इन्टरकोस्टल आर्टरीबाट आउनु T12 सम्म त इन्टरकोस्टल आर्टरीबाट आउँछ L1 मा आयो भने थाहा भएन के को अर्कै कुन एब्डोमेनको कुन चाहिँ आर्टरीबाट आउँछ एब्डोमेनको कुन सानो ब्रान्चबाट एब्डोमेनको कुन सानो ब्रान्चबाट आउँछ T10 देखि T12 बाट आयो भने पोस्टर इन्टरकोस्टल आर्टरीबाट आउँछ इट इज हाइली भेरिएबल तर जति भेरिएबल भए पनि यो हुन्छ कहाँ जहाँ चाहिँ रिब केज सकिन्छ जहाँ रिब केज सक्यो अनि एब्डोमेन सुरु भयो हैन ठ्याक्कै यहाँदेखि यहाँदेखि यहाँ जहाँबाट पनि आउन सक्छ यसरी पनि हुन सक्छ यहाँ पनि आउन सक्छ यहाँ पनि आउन सक्छ यहाँ पनि आउन सक्छ है तर हो के कुन ठाउँ यो कुन रिजन हो हाम्रो स्टोमकको एपिग्यास्ट्रिक रिजन हो है एपिग्यास्ट्रिक रिजनमा के एन्युरिजम हुन्छ
एब्डोमिनल एओर्टा गुड एब्डोमिनल एओर्टाक एन्युरिजम हो एब्डोमिनल एओर्टाक एन्युरिजम छ भने त्यसले आर्टरी अफ एडम क्युबिचलाई प्रेस गर्न सक्छ अथवा तिमीले एब्डोमिनल एओर्टाको सर्जरी गर्न गएको थियो तिमीले गल्तीले नचिनेर आर्टरी अफ एडम क्युबिचलाई तिमीले लाइगेट गर्न सक्छौ अनि डिस्ट्रोय गर्न सक्छौ त्यस्तो भयो भने जुन चाहिँ स्पाइनल कर्ड छ नि स्पाइनल कर्डको जुन सानो आर्टरी थियो नि त्यो चाहिँ त्यो लेभल भन्दा तल चाहिँ उसले जुन सेकेन्ड मोटर थियो त्यो उसले लस गरिहाल्छ सेकेन्ड ब्लड सप्लाई उसको हराएर जान्छ अनि त्योभन्दा तल प्रेसरको एउटा सिंगल मोस्ट एउटा भर्टिबल आर्टरीको प्रेसरले त्योभन्दा तल बढ्दै जान्छ अनि त्यसको कारणले चाहिँ लोवर टु थर्ड अफ द स्पाइनल कर्ड हुन्छ नि त्यो चाहिँ इन्फाक्टमा जान्छ है अनि त्यसको सिम्पटम चाहिँ दुनिया हुन्छ खुट्टा पनि जान्छ हैन सो खुट्टाको बाइल्याटरल प्यारालाइसिस हुन्छ त्यो सबै छ त्यो बाहेक यसले चाहिँ स्पेशली यसले चाहिँ दुईटा लम्बार र सैक्रल प्लेक्ससलाई धेरै ड्यामेज गर्छ थोरासिक त आर्टरी अफ एडम क्युबिच भन्दा माथि नै छ नि त है सो लम्बार पार्ट स्पाइनल कर्ड र सैक्रल पार्ट अफ स्पाइनल कर्ड जान्छ सैक्रल पार्ट अफ स्पाइनल कर्ड यु मे रिमेम्बर इट्स युज फर ब्लाडर फंक्शन एज वेल एज बावल फंक्शन सो मान्छेलाई ब्लाडर इन्कन्टिन्युस बावल इन्कन्टिन्युस दुईटै हुन्छ है सो यो भयो स्टोरी अफ आर्टरी अफ एडम